स्वागत छ लालपुर्जा नेपालको यो अर्को नयाँ प्रोपर्टीमा। अब प्रोपर्टिजको कुरा गर्नुहुन्छ भन्दाखेरि पनि चार आनामा बनेको यो साढे दुई तल्ले घर जसमा फर्स्ट फ्लोर तपाईँले 2 BHK माथि 3 BHK भाडा पनि लाउन मिल्ने आफू पनि बस्न मिल्ने र रोडको एक्सेस 13 फिट रोड एक्सेस पाउनुहुनेछ विथ इस्ट फेसिङ। अब लोकेसनको कुरा गर्नुहुन्छ भन्दाखेरि ठिमी मेन हाइवेबाट 1.5 किलोमिटर बालकोटमा रहेको यो घर लालपुर्जा नेपालले ल्याइसकेको छ। यो घर फुल्ली फर्निस्ड रहेको छ र एभ्री रुमबाट तपाईँले बालकोनीको एक्सेस पनि पाउन सक्नुहुनेछ। र यो प्रपर्टी बारे थप जानकारी चाहिएमा आज नै सम्पर्क गर्नुहोस् लालपुर्जा नेपाल, किनभने लालपुर्जा नेपाल जस्तो नाम त्यस्तै।